Hello everyone, I'm going to start a vlog today. We are in college, we are all going to go. I'm going to go to IPS, I'm going to go to guest. I'm going to go to the house. Drop it. Look at my life. I'm going to go to the house. How are you doing? I'm going to go to the house. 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 I'm going to go to school or college. सब साथीहरु प्रोग्रामिंग छोडेर हैन स्पोर्ट्समा गए हुन्छ के अब सो हाय गाइस गुड मर्निंग एभ्रीबडी हैन जति कलेज जान्न भन्ने नि कलेज आउन मन लागिहाल्छ अरु जानि बाटो रे कानेर छ साथीहरु आज नि बयान गर्न कलेज तिर आछु म ओहो पढाई सुरु भइसी यसमा ढिलो भयो नि त साथीहरु कोही रहिन रेसन जेस पढाई भएको बेलामा त कोही हुँदैन नि खाली छ सो भक्कर सुरु भयो होला क्लास है म क्लास सकेर हजुरहरुलाई भेट्छु है त सो गाइस हाम्रो एउटा क्लास चाहिँ सकेको छ अनि त्यसपछि मेरो चाहिँ यहाँ भिडियो अपलोड हुँदै छ केटाहरू त्यतापट्टि टिटी हेल्दैछन् सो जाउँ है त त्यतातिर जस्ट टिटी हेल्नलाई कलेज आउँछन् केटाहरू अलिअलि भए पनि छन् हेलो एभ्री वान म चाहिँ आज निशानको भ्लग स्टार्ट गर्दैछु होइन हामी आज कलेजमा छौँ सबैजना यी यता यी टिटी खेल्दैछन् ए नमस्ते गर सबैले इन्फाइनाइट विथ निशानको भ्लग सबले नमस्ते गर सबभन्दा पपुलर गेम भयो हाम्रो यो आजकलको बास्केटबल भन्दा नि पपुलर बास्केटबलमा मान्छे छैनन् बरु न क्रिकेट नेटमा छन् होला सब साथीहरू प्रोग्रामिङ छोडेर होइन स्पोर्ट्समा गए हुन्छ कि अब यति भएपछि ओए सर्ट्स दियो फेरि हाम्रो निरज साथीले केटाहरू सर्ट्स सर्ट्स हान्छन् होइन यो सर्ट्स हान्ने त मलाई चाहिँ मन पर्दैन कि साथीहरू ब्याडमिन्टन खेल्दा त मन पर्दैन यो झन् टिटी खेल्दाखेरि झन् कहाँ पुग्छ कहाँ पुग्छ के छ खबर बाबु तिमी भरे आऊ भरे आऊ तिमी बिहानको पिरियडमा मैले देखिनँ अरे के त्यो ब्याडमिन्टन खेले हो भर्खरै भर्खरै ब्याडमिन्टन खेले हो ड्रप एक तेरो जिन्दगी ब्याडमिन्टन नै खेले आज खैरे भाइरल खैरे भाइरल आज के गेम हो त्यो बम्सी मजाले गेम चलेर बसेको छ है साथीहरू हामी यहाँ यसरी बसेको छौँ त्यस्तो राम्रो भएको छैन सर नआएछ यतिकै हाम्रो यहाँ गेम चलिरहेको छ मस्त तरिकाले बाहिर कोही टिटी खेलिरह होला नि सो गाइस हाम्रो क्लास चाहिँ सकिसकेको छ अब चाहिँ हामी निस्किन्छौँ ओहो कस्तो घाम नि आम्मामा टन्टला पुर घाम लागेको छ यस्तो भोग लागेको छ नि आज मलाई कतिखेर रुममा गएर पक्का राख्नु भइरहेको छ मलाई यहाँनिर सञ्जय दाइ भ्लग चलिरहेछ हामी चाहिँ त्यहाँनिर मेन बिल्डिङमा हिँडेको होइन त्यहाँनिर चाहिँ केही स्कलरसिप पाउनुपर्ने त्यो चाहिँ खोइ पास छैन रे अनि क्याम्पसिपसँग कुरा गर्नु पऱ्यो हाम्रो खैरे साथीलाई लिएर हिँडेका छौँ चिफलाई भेट्न गएको थियो कि अनि त्यसपछि रुल्स चेन्ज भएको रहेछ कि पहिला हाम्रो 76 चाहिँ होइन फर्स्ट र सेकेन्ड केटा होस् या केटी होस् मतलब भएन तर हाम्रो 79 चाहिँ एउटा केटा एउटा केटी कम्पलसरी रहेछ कि अनि अर्कै साथीले पाउने भयो हाम्रो भावुक साथीले अब चाहिँ म रुममा निस्किन्छु होइन अनि आज चाहिँ एउटा थोरै काम छ है त्यो एउटा स्कुलमा जानुपर्नेछ टिचर खोजिरहेको हामीले अनि त्यो मेरो पहिलाको सर हुनुहुन्थ्यो कि पहिला चिनेको सर अनि उहाँ सरले चाहिँ बोलाउनु भएको छ अनि हेरौँ न नभए कामसाम गर्नु पऱ्यो कि पढाउने काम भयो नि गर्नु पऱ्यो त्यस्तै त के बस्नु भने कलेज आएर तपाईँहरूलाई थाहा भइहाल्यो जम्मा दुईवटा पिरियड भयो आज पनि अनि पिरियडै हुँदैन कि अब टिचरहरू पनि आउँदैनन् अब कोही पनि आउँदैन विद्यार्थी पनि थिएनन् हुनाले हो कतिजना 10 जति थियो होला नि अनि त्यही हो अब त्यसै त्यस्तै तरिकाले सकिन्छ सिएसआइटी सेमेस्टर पनि सबै केटाहरू निस्के म मात्र बाँकी छु अनि म पनि यो भ्लग अब यहीँनिर इन्ड गर्ने त होला नि अब चाहिँ म यहाँबाट निस्किन्छु होइन अनि त्यसपछि अब उता गएँ भने उता पनि भ्लग हाल्छु अनि नभए चाहिँ यो भ्लग यहीँनिर इन्ड हुन्छ 3 hours later सो साथीहरू म कहाँ आइपुगेको छु होला तपाईँहरू होइन अलिकति भयो नि गेस्ट गर्नु होइन अनि म यहाँ यो कलेज रहेछ स्कुल र कलेज दुइटै अब किन आएको थिएँ भनेर तपाईँहरूलाई मैले अघि नै भनेको थिएँ दिउँसो कलेजमा यहाँबाट चाहिँ मलाई एउटा अफर आएको थियो पढाउनको लागि
आज तर अति नै टाढा रहेछ साथीहरु अनि ठीक छ यहाँ आए जे होस् कुराकानी गर्यौँ अनि अहिले पनि हुन्छ हुन्छ जस्तो कुरा चाहिँ छ लगभग हुन्छ तर म आफैले यो अति नै टाढा रहेछ यतिको काम गर्न थाल्यो भने त म त मर्छु यार युज गाउँमै आज जस्तो लाग्दो रहेछ कि यो अनि यो चाहिँ यता यो सिधै मुड्खु भन्ज्याङबाट अनि अलिकति यता रहेछ अनि त्यो यता आजै तर यो ठाउँ रमाइलो रहेछ है मलाई यहाँनिर आएर काम गर्न चाहिँ रमाइलो हुन्छ होला तर टाढा पर्ने भयो मसँग साधन पनि छैन यहाँनिर आउनको लागि होइन अफर पनि सरहरूले राम्रै लगभग राम्रै राखेको थिएँ होइन तर अति नै टाढा पऱ्यो यो सरकारी स्कुल रहेछ अनि यहाँनिर चाहिँ हाम्रो इङ्ग्लिस टिचर चाहिएको रहेछ अरू पनि फर्दर जो अलराउन्डर टाइपले अनि यहाँनिर पहिला हाम्रो सरले चिन्नु भएको थियो अनि उहाँले झस्स सरसँगै काम गरेको थियो पहिला उता भ्यालीमा हुँदाखेरि अनि सरले झस्स कुरा राखिहाल्नु भएछ कि ल यो चाहिँ हाम्रो टिचर हुनुहुन्छ पहिला भनेर सरले कुरा राखिहाल्नु भएछ अनि सरको कन्ट्याक्टमा म यहाँ आएको त्यही हो है साथीहरू अब चाहिँ म यहाँबाट फेरि बाइपास निस्किनुपर्छ टाढा छ यहाँबाट बाइपास त्यति धेरै समय लाग्ने चाहिँ होइन तर गाडी पाउनलाई गाह्रो रहेछ अनि साधन हुनुपर्ने रहेछ कि नभए चाहिँ यहाँनिर काम गर्न मिल्थ्यो साधन भएको भए चाहिँ लगभग राम्रै रहेछ अनि जे होस् हाम्रो 9, 10, 11, 12 जो जो छन् तिनीहरूलाई चाहिँ इङ्ग्लिस टिचर चाहिने भन्नुभएको थियो सरले अनि मैले योभन्दा अगाडि पढाइसिकेँ हो टिचर पनि है साथीहरू म त फेरि होइन काठमाडौँ आएर टन्नै मैले 8, 9, 10 पढाइसकेको छु अब साइन्स र म्याथ भएको भए त बेस्टै हुन्थ्यो होइन विद्यार्थीलाई नि यो टिचरलाई चाहिँ छोड्दै नछोडौँ हुने जस्तो पारिदिन्थ्यो होला होइन तैपनि इङ्ग्लिस पनि ठिकै हुन्छ तर यसको लागि सोच्नु चाहिँ पर्छ है साथीहरू मैले नै सोच्नुपर्छ किनकि यो अति नै टाढा पर्दो रहेछ सो त्यहाँबाट त्यो एउटा रोड मेन रोड भयो त्यहाँबाट चाहिँ यत्रो हिँड्नुपर्ने रहेछ अनि मेन रोडमा आउनको लागि गाडीहरू नै नपाउने रहेछ कि हत्तपत्त अब यो मैले चाहिँ यो कुरा चाहिँ राखिदिइहालेँ हजुरलाई किनकि के गरिरहेको छु म दिनभरि भनेर तपाईँहरूलाई देखाउनु त पऱ्यो नि त्यसै रुममा चाहिँ बसेको होइन म बिहान कलेजबाट आएर यता यो खानासाना खाएर म निस्केको त्यसपछि बसेँ सरहरूसँग कुराकानी भयो जे होस् राम्रा टिचरहरू हुनुहुँदो रहेछ हेड सरहरू सबैसँग कुराकानी भयो म यहाँ चाहिँ गाडी चाहिँ धेरै नै बेर कुर्नुपर्छ साथीहरू सो गाइस है म चाहिँ त्यसमाथि पुग्न लागिसकेँ त्यहाँसम्म लिफ्टमा आएँ म जे होस् फुलबारी गेटसम्म त्यहाँबाट झरेको छु ओह्रालो अनि त्यही हो अति टाढा रहेछ ओहो यत्रो त गाह्रै हुन्छ होइन त्यसपछि गाडी पनि नपाउने लिफ्टै लिनुपर्ने गाडी पनि बेला बेलामा आधी घन्टा 45 मिनट कुर्नुपर्ने अब यो भिडियो चाहिँ म यहीँ गर्छु जो होस् मैले थोरै यो पार्ट हाल्न मन त थिएन तै पनि राखिदिइहालेँ हजुरहरूलाई किनकि मैले यो कलेजमा यसको कुरा गरेको थिएँ त्यसमा दिने आउन लागिसक्यो अनि यहाँसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भिडियो लाइक गरिदिनु होला बाइ बाइ टेक केयर काम गरेँ भने चाहिँ भ्लग बनाउँछु है साथीहरू म स्कुलको बाइ बाइ है त